हेलो एभ्रिवान हामी चाहिँ अहिले डिभेन्चर्सको कुरा गर्दैछौँ र हामीले एकाउन्टिङमा चाहिँ सियरको कुराहरू हामीले लगभग योभन्दा अघिल्लो क्लासहरूमा चाहिँ कभर गरिसकेका छौँ अब हामी डिभेन्चर भनेको के हो त्यो कुराहरू बुझ्न जान्छौँ है त ल अब डिभेन्चर भन्ने बित्तिकै हामीले डिभेन्चर भनेको चाहिँ एउटा यो चाहिँ लङ टर्म लोन हो भनेर बुझ्नुपर्छ है डिभेन्चर इज अ लङ टर्म लोन है डिभेन्चर भनेको चाहिँ लङ टर्म लोन हो जसमा चाहिँ अब एउटा कम्पनीले के गर्छ त भन्दा आफ्नो कम्पनी चलाउनको लागि अथवा आफ्नो कम्पनीको क्यापिटल बढाउनको लागि चाहिँ जेनरल पब्लिकहरूमा चाहिँ के इस्यु गर्छ त डिभेन्चरहरू चाहिँ इस्यु गर्छ अब डिभेन्चर र सेयरको कुराहरू चाहिँ लगभग एउटै छ होइन सेयरमा चाहिँ हामीले के भनेको थियौँ त भन्दा पब्लिकहरूलाई चाहिँ अब कति अमाउन्टमा चाहिँ सेयरहरू इस्यु गर्ने भन्ने कुराहरू थियो अब डिभेन्चरमा पनि त्यही नै हुन्छ है जस्तै अब हामीले इक्जाम्पलमा लिँदाखेरि चाहिँ एउटा राम भन्ने कम्पनी छ होइन यो राम भन्ने कम्पनीले चाहिँ अब उसको बिजनेस चलाउनको लागि उसले के गर्छ त उसले चाहिँ आफ्नो बिजनेसबाट चाहिँ के गर्छ डिभेन्चरहरू चाहिँ इस्यु गर्छ है डिभेन्चर भनेको चाहिँ एउटा लङ टर्म डेप्थ हो अब जस्तै राम कम्पनीले डिभेन्चर इस्यु गर्यो जेनरल पब्लिकमा है पब्लिकहरू माझमा चाहिँ उसले डिभेन्चर इस्यु गर्यो भने अब राम कम्पनीलाई चलाउनुको लागि त पैसा चाहिन्छ चा। होइन त्यो पैसा चाहिँ कहाँबाट आउँछ त डिभेन्चरबाट आउँछ र रामको लागि चाहिँ यो डिभेन्चर के हुन्छ त एउटा लङ टर्म लोन हुन्छ है रामको लागि चाहिँ डिभेन्चर भनेको के हुन्छ त लोन हुन्छ अब राम्रो डिभेन्चर चाहिँ जेनरल पब्लिकहरूबाट लिइसकेपछि पब्लिकहरूलाई उसले के गर्नुपर्छ त इन्ट्रेस्ट तिर्नुपर्छ होइन लोन लिइसकेपछि हामीले जहिले पनि के गर्नुपर्छ त इन्ट्रेस्ट तिर्नुपर्छ लोन भनेको अब ऋण भयो होइन नेपालीमा हामीले लोनलाई ऋण भन्छौँ र ऋण लिइसकेपछि जहिले पनि ब्याज तिर्नुपर्छ भन्ने कुराहरू त हामीलाई थाहा नै छ होइन अब कम्पनी चलाउनुको लागि अथवा लार्ज स्केल अर्गनाइजेसन भनेको ठुलो ठुलो अर्गनाइजेसनहरू चलाउनुको लागि चाहिँ क्यापिटलहरू चाहिँ बडो गर्ने है लगानी गर्ने पैसालाई चाहिँ कोहीबाट चाहिँ सापट्टि माग्ने अथवा लोनहरू लिने प्रोसेसलाई चाहिँ हामीले के भन्छौँ डिभेन्चर भनेर भन्छौँ है डिभेन्चर भ डिभेन्चर भन्ने टर्मलाई चाहिँ हामीले बुझ्नुपर्छ है अब डिभेन्चर होल्डर भनेको चाहिँ को हो त फेरि यहाँ जसलाई चाहिँ हामीले डिभेन्चर इस्यु गरेको छौँ त्यो चाहिँ के हुन्छ त डिभेन्चर होल्डर हुन्छ है अब यहाँ जेनरल पब्लिक भनेको को हुने भए त डिभेन्चर होल्डर हुने भए जस्तै अब इक्जाम्पलमै हामीले लिऊँ जस्तै एउटा राम भन्ने कम्पनी छ राम भन्ने कम्पनीमा चाहिँ तपाईँले ल अब दस लाख रुपियाँ चाहिँ तपाईँले ऋण दिनुभयो है राम कम्पनीलाई दस लाख रुपियाँ ऋण दिनुभयो भने अब तपाईँलाई के भन्ने त डिभेन्चर होल्डर भनेर भन्ने है डिभेन्चर भनेको के हो त लोन हो भनेर बुझ्नु पऱ्यो डिभेन्चर होल्डर भनेर भनिन्छ जसले चाहिँ त्यो कम्पनीलाई लोन दिएको छ अथवा पैसाहरू चाहिँ सापट्टि दिएको छ सा, उसलाई हामीले के भन्ने त डिभेन्चर होल्डर भनेर भन्ने अब डिभेन्चरलाई चाहिँ हामीले के पनि भन्न सक्छौँ त डिभेन्चर इज अ डिभेन्चर इज अ टोटल क्यापिटल अफ कम्पनी है कम्पनीको क्यापिटललाई चाहिँ हामीले के भन्दो रहेछौँ अथवा लगानी गर्ने पैसा क्यापिटललाई चाहिँ हामीले नेपालीमा पुँजी भनेर भन्छौँ होइन डिभेन्चरलाई चाहिँ हामीले टोटल क्यापिटल भन्दो रहेछौँ है र अब डि त्यो जसले चाहिँ अब हाम्रो कम्पनीको लागि चाहिँ पैसा दिन्छ अथवा पैसा उसले चाहिँ ब बढौँ गरिदिन्छ होइन पैसा लगानी गरिदिन्छ भने त्यो मान्छेलाई चाहिँ हामीले डिभेन्चर होल्डर भन्ने हो डिभेन्चर होल्डरलाई चाहिँ के पनि भनिन्छ त डिभेन्चर होल्डर इज इक्वल टु क्रेडिटर्स डिभेन्चर होल्डरलाई चाहिँ क्रेडिटर्स भनेर पनि भनिँदो रहेछ है अब डिभेन्चरहरू चाहिँ कसरी दिइन्छ त जस्तै एउटा एग्रिमेन्ट हुन्छ त्यो एग्रिमेन्टमा चाहिँ के हुन्छ त कति अमाउन्ट चाहिँ अब हामीले ऋण दिने हो अथवा डिभेन्चर लिने हो होइन जस्तै हामीले राम कम्पनीको पोइन्ट अफ भ्यूबाट हेऱ्यौँ भने हामीले जेनरल पब्लिकमा सँग चाहिँ डिभेन्चर लियौँ होइन अब त्यो डिभेन्चर लिँदाखेरि चाहिँ के हुन्छ त एउटा एग्रिमेन्ट हुन्छ त्यो एग्रिमेन्टमा चाहिँ अब कति पर्सेन्ट इन्ट्रेस्टहरू लिने होइन त्यसै गरी अब कम्पनीको प्रफिट लस भयो भने नाफा र घाटा सेयर गर्ने कि नगर्ने त्यस्तो एउटा एग्रिमेन्टहरू चाहिँ बनाएको हुन्छ है डिभेन्चर भन्ने बित्तिकै हामीले के बुझ्नु पऱ्यो भन्दा लङ टर्म लोन हो भनेर बुझ्नु पऱ्यो है डिभेन्चरलाई चाहिँ लङ टर्म लोन लोन भनिन्छ भनेर बुझ्नु पऱ्यो अब हामीले डिभेन्चर भनेको के हो भन्ने कुराहरू बुझिसकेपछि एकाउन्टिङ इन्ट्रिज फर इस्यु अफ डिभेन्चर है अब डिभेन्चर इस्यु गर्दाखेरि चाहिँ त्यसको एकाउन्टिङ कसरी गर्ने त्यसको फाइनेन्सियल स्टेटमेन्टहरूलाई एकाउन्टमा कसरी इन्ट्री गर्ने त्यो कुराहरू चाहिँ हामीले बुझ्नु पऱ्यो है डिभेन्चर भनेको के हो बुझियो त बुझियो होला है डिभेन्चर भनेको चाहिँ एउटा लङ टर्म लोन हो जसमा चाहिँ जस्तै एउटा बिजनेस सञ्चालन गर्नु पऱ्यो भने त्यो बिजनेसमा अब क्यापिटल चाहिन्छ होइन बिजनेस सञ्चालन गर्नको लागि त्यो क्यापिटल चाहिँ कसरी आउँछ त डिभेन्चरको माध्यमबाट आउँछ अब सेयर भनेको चाहिँ जे जेनरल पब्लिकलाई हाम्रो कम्पनीमा इन्भेस्ट गर होइन त्यो अब इन्भेस्ट गरेपछि तैँले जति इन्भेस्ट गर्छस् त्यसको चाहिँ हामीले अब प्रफिटहरू दिने होइन नाफा ना र घाटा भयो भने सेयर होल्डर्समाहरूमा चाहिँ सेयर गर्ने थियो अब यहाँ चाहिँ के हुन्छ त डिभेन्चर भनेको चाहिँ एउटा कम्पनीले लोन लिन्छ लोन लिए बापत अब जति पैसा उसले लोन लिएको छ त्यो आधारमा चाहिँ के तिर्छ त उसले इन्ट्रेस्टतिर दिएछ अथवा ब्याज दिएछ त्यो प्रोसेसलाई चाहिँ हामीले डिभेन्चर भनेर भन्छौँ अब एकाउन्टिङ इन्ट्रिज बनाउँदाखेरि अथवा एकाउन्ट जर्नलहरू बनाउँदाखेरि चाहिँ हामीले डिभेन्चरको र सियरको लगभग एउटै कुराहरू छ है एउटै कन्सेप्टहरू छ त्यो कन्सेप्टको कुराहरू पनि हामी यहाँ गर्छौँ अब एकाउन्टिङ इन्ट्रिज फर द इस्यु अफ डिभेन्चरमा चाहिँ हाम्रो सियरमा के थियो त लम बेसिस थियो त्यसै गरी इन्स्टलमेन्ट प्रोसेसहरू थियो होइन त्यसै गरी इस्यु अफ सियर फर क्यास थियो इस्यु फर सियर अन अदर देन क्यास थियो अब हाम्रो डिभेन्चरमा पनि के हुन्छ त जस्तै यसमा पनि के कन्डिसन हुन्छ भन्दा इस्यु अफ डिभेन्चर है इस्यु अफ डिभेन्चर हुन्छ एउटा फर क्यास हुन्छ एउटा चाहिँ अर्को चाहिँ के हुन्छ त अदर देन क्यास हुन्छ र अर्को चाहिँ हाम्रो फाइनल्ली लास्टमा चाहिँ के हुन्छ त कोल्याटरल सेक्युरिटी है डिभेन्चरमा चाहिँ तिनवटा कुरा हुँदो रहेछ एउटा क्यासको लागि हुँदो रहेछ एउटा चाहिँ अदर देन क्यास हुँदो रहेछ र एउटा चाहिँ के हुँदो रहेछ त कोल्याटरल सेक्युरिटी अब फर क्यासकोमा चाहिँ हाम्रो एउटा लमसम बेसिस हुन्छ होइन यो चाहिँ हाम्रो सियरमा पनि यही कुराहरू थियो है सियरमा पनि यही कुराहरू थियो त्यसै गरी अर्को के हुन्छ त इन्स्टलमेन्ट थियो अब अदर देन क्यासमा चाहिँ एसेट्सको कुराहरू थियो त्यसै गरी अर्को के थियो त पर्चेज अफ बिजनेस है अदर देन क्यासमा चाहिँ एसेट्स र बिजनेसको कुराहरू थियो र अब कोल्याटरल सेक्युरिटी भनेको अब बिजनेसलाई कसरी रिक्सहरूबाट बचाउने होइन त्यो कुराहरू चाहिँ हाम्रो कोल्याटरल सेक्युरिटीमा आउँछ अब हामीले यहाँ कुरा गर्ने भनेको चाहिँ फर क्यासको कुराहरू गर्छौँ आजको क्लासमा चाहिँ हामीले फर क्यासको कुराहरू गर्छौँ र फर क्यासमा चाहिँ हामीले एउटा लमसम बेसिसको इक्जाम्पल गर्छौँ लमसम बेसिस है लमसम बेसिसमा बेसिस चाहिँ के हुँदो रहेछ त अब एउटा इक्जाम्पल छ एउटा क्वेसन छ त्यो कोइसनबाट चाहिँ हामीले यो कुराहरूलाई बुझ्छौँ है त ल जस्तै फर इक्जाम्पल फर इक्जाम्पल एक्सवाइजेड कम्पनी इस्युड फा वान हन्ड्रेड है एक्सवाइजेड कम्पनी इस्युड वान हन्ड्रेड फाइभ पर्सेन्ट डिपेन्चर्स अफ रुपिस हन्ड्रेड थाउजन्ड इच है के भनेको छ त यहाँ हामीलाई चाहिँ अब जर्नल इन्ट्रिज बना भनेको छ होइन अब सयवटा चाहिँ डिभेन्चर इस्यु भयो पाँच पर्सेन्ट डिभेन्चर अफ रुपिज वान थाउजन्ड एज भनेको यसलाई चाहिँ हामीले के गर्ने त अब जस्तै जसरी हामीले सेयर सेयर गर्दाखेरि जर्नल इन्ट्रिज बनाउँथ्यौँ त्यसरी नै हामीले चाहिँ अब डिभेन्चर बनाउँदाखेरि जर्नल इन्ट्रिज बनाउने अब क्वेसन चाहिँ हाम्रो यो भयो अब रिक्वायरमेन्टमा के सोध्न सक्छ त रिक्वायरमेन्ट्समा चाहिँ हाम्रो एउटा हुन्छ इस्यु एट पार अर्को हुन्छ के त इस्यु एट प्रिमियम र अर्को के हुन्छ त लास्टमा इस्यु एट डिस्काउन्ट यो तीनटा कुराहरू चाहिँ हाम्रो इश्यू इस्यु गर्दाखेरि हुने प्रोसेसको है तीनटा कन्डिसनको कुराहरू छ अब हामीले यसलाई जर्नलमा कसरी इन्ट्री गर्ने त है जर्नलमा कसरी इन्ट्री गर्ने कुराहरू पनि हामी हेर्छौँ अब सय रुपियाँको चाहिँ डि हामीले डिभेन्चर इस्यु गरेको छ एक्सवाइजेड कम्पनीले होइन एउटा डिभेन्चरको चाहिँ एउटाको चाहिँ कतिको दरले त हजार रुपियाँको दरले भनेपछि अब फर्स्टमा के हुन्छ त जर्नल इन्ड्रिज बनाउँदाखेरि जस्तै अब यसको कोलुमको कुराहरू चाहिँ गरिहाल्यौँ ले। पार्टिकुलर्स लेजर फोलियो नम्बर हुन्छ डेबिट अमाउन्ट र क्रेडिट अमाउन्ट र यहाँ के भन्ने भयो जर्नल इन्ट्रिज अफ एक्सवाइजेड कम्पनी है एक्सवाइजेड कम्पनीको चाहिँ हामीले के गरेको हो जर्नल बनाएको हो भनेपछि अब फर्स्टमा त ब्याङ्क अकाउन्ट डेबिट नै हुने भयो होइन ब्याङ्क अकाउन्ट डेबिट कति हुन्छ त सय इन्टु हजार सय so इन्टु हजार किन गरियो फर्स्टमा हामीले डिभेन्चर इस्यु गरिसकेपछि अब के हुन्छ पैसा रिसिभ हुन्छ नि पैसा रिसिभ हुनु भनेको के हो त ब्याङ्कको खातामा जानु हो भनेको ब्याङ्कको खातामा जानु भनेको ब्याङ्क अकाउन्टलाई हामीले डेबिट गर्छौँ टु फाइभ पर्सेन्ट डिभेन्चर है पाँच पर्सेन्ट डिभेन्चर चाहिँ के भयो त इस्यु भयो बिङ इस्यु अफ डिभेन्चर एट पार पार भ्यालुमा चाहिँ के भएको छ त डिभेन्चर चाहिँ इस्यु भएको छ है डिभेन्चरलाई चाहिँ हामीले अब पब्लिकहरूमा चाहिँ इस्यु गरेको छौँ भनेपछि हाम्रो डेबिट अमाउन्टमा वान लाख हुने भयो क्रेडिट अमाउन्टमा कति हुने भयो त वान लाख हुने भयो होइन ल अब यो चाहिँ पहिला डिभेन्चर इस्यु भइसकेपछि हामीले ब्याङ्क खातामा चाहिँ पैसा आयो भनेर बुझेँ होइन अब यो पार भ्यालुको कुराहरू भयो अब प्रिमियममा चाहिँ के हुन्छ त होइन ब्याङ्क अकाउन्ट डेबिट नै हुन्छ होइन ब्याङ्क अकाउन्ट डेबिटमा चाहिँ कति हुन्छ त सय इन्टु एघार सय बिस है एघार सय बिस चाहिँ किन भनियो त भनेपछि अब यहाँ क्वेसनमा के भनेको छ त्यो हेर्नु पऱ्यो है अब एट पारमा चाहिँ पारमा चाहिँ अब थाउजन्ड नै भयो प्रिमियममा चाहिँ हाम्रो टुवेल्भ पर्सेन्ट प्रिमियम भनेको छ है यो क्वेसन चाहिँ हामीले यहाँ कम्प्लिट गरेको रहेनछौँ अब एड डिस्काउन्टमा चाहिँ टेन पर्सेन्ट डिस्काउन्ट भनेको छ अब प्रिमियममा टुवेल्भ पर्सेन्ट डिस्काउन्ट भन्यो भनेपछि हाम्रो हन्ड्रेड वान थाउजन्डको टुवेल्भ पर्सेन्ट भनेको कति हुन्छ त वान हन्ड्रेड ट्वेन्टी हुन्छ होइन वान थाउजन्डको टुवेल्भ पर्सेन्ट भनेको वान हन्ड्रेड ट्वेन्टी प्रिमियम भयो त्यसै गरी अब वान थाउजन्डको टेन पर्सेन्ट भनेको कति हुन्छ त सय रुपियाँ हुन्छ सय रुपियाँ चाहिँ के भयो त डिस्काउन्ट भयो भनेपछि अब हामीले के गर्नु पऱ्यो एघार सय बिस भनेको के भयो त हजार प्लस एक सय बिस भनेको कति हुन्छ एघार सय बिस हुन्छ यो चाहिँ हाम्रो प्रिमियम अमाउन्ट भयो होइन ब्याङ्क अकाउन्ट डेबिट टु फाइभ पर्सेन्ट डिभेन्चर पाँच पर्सेन्ट डिभेन्चर चाहिँ के भएको थियो इस्यु भएको थियो सय इन्टु हजार ल यसरी चाहिँ हामीले गर्छौँ त्यसै गरी टु के हुन्छ त अब यहाँ सेयर प्रिमियम सेयर प्रिमियम अकाउन्टमा चाहिँ कति भयो त सय इन्टु एक सय बिस है अब यहाँ टोटल अमाउन्ट कति आउने भयो एक लाख बाह्र हजार आउने भयो त्यसै गरी फाइभ पर्सेन्ट डिभेन्टर भनेको यो वान लाख नै हुने भयो र सेयर प्रिमियम अमाउन्ट चाहिँ अब कति हुने भयो त बाह्र हजार हुने भयो है यो चाहिँ प्रिमियमको कुराहरू जस्तै पार भ्यालुभन्दा धेरै अमाउन्टमा चाहिँ डिभेन्चरहरू इस्यु भएको छ भने त्यो केसमा के हुन्छ त प्रिमियम हुन्छ अब प्रिमियममा यहाँ कति अमाउन्ट आयो एक सय बिस रुपियाँ चाहिँ प्रिमियम अमाउन्ट रहेछ भनेर बुझ्नु पऱ्यो है त ल अब पारको कुराहरू पनि भयो प्रिमियमको कुराहरू पनि भयो अब हामीले लास्टमा के कुरा डिस्कस गर्छौँ त डिस्काउन्टको चाहिँ कुराहरू गर्छौँ जस्तै डिस्काउन्टको कुरा गर्दाखेरि पनि अब ब्याङ्क अकाउन्ट त जहिले पनि डेबिट नै हुने भयो होइन सय इन्टु अब हाम्रो के छ त यहाँ हजार रुपियाँमा चाहिँ दस पर्सेन्ट डिस्काउन्ट भनेको सय रुपियाँ भयो होइन अब हजारबाट सय रुपियाँ के गर्नु पऱ्यो त घटाउनु पऱ्यो प्रिमियम भनेको चाहिँ एक जोडेको थियौँ हामीले डिस्काउन्ट भनेको चाहिँ घटाउने है हजारबाट सय रुपियाँ घटाउँदा कति बाँकी रहन्छ त नौ सय रुपियाँ बाँकी रहन्छ यसलाई हामीले वान हन्ड्रेड इन्टु नाइन हन्ड्रेड गर्दाखेरि कति हुने भयो नाइन्टी थाउजन्ड हुने भयो यो डेबिटमा हुन्छ र डिस्काउन्टलाई हामीले जहिले पनि के गर्छौँ त डेबिट साइडमा इन्ट्री गर्छौँ होइन प्रिमियमलाई चाहिँ हामीले क्रेडिट साइडमा इन्ट्री गऱ्यौँ डिस्काउन्टलाई चाहिँ के गर्छौँ त डेबिट साइडमा इन्ट्री गर्छौँ र डिस्काउन्ट अमाउन्ट अब के हुन्छ त डिस्काउन्ट अन इस्यु अफ डिभेन्चर डिभेन्चर इस्यु गर्दाखेरि पाएको डिस्काउन्ट भनेर भन्यो है अब डिस्काउन्ट कति पाएको छ त वान हन्ड्रेड इन्टु वान हन्ड्रेड है सय रुपियाँ चाहिँ डिस्काउन्ट पाएको हो नि त त्यही भएर हामीले वान हन्ड्रेड इन्टु वान हन्ड्रेड गऱ्यौँ र यहाँ कति हुने भयो त अब टेन थाउजन्ड हुने भयो टेन थाउजन्ड चाहिँ डेबिट साइडमा हामीले इन्ट्री गऱ्यौँ अब फाइनल्ली के हुन्छ त टु फाइभ पर्सेन्ट डिभेन्चर है पाँच पर्सेन्ट डिभेन्चर चाहिँ फाइनल्ली हामीले क्रेडिट गर्छौँ सय इन्टु हजार र यहाँ हामीले क्रेडिट साइडमा अब टोटल अमाउन्ट कति लेख्नु पऱ्यो त वान लाख लेख्नु पऱ्यो होइन र न्यारेसनमा ना? के लेख्ने त बिङ इस्यु अफ डिभेन्चर डिभेन्चर एट डिस्काउन्ट डिस्काउन्टमा चाहिँ डिभेन्चर इस्यु भएको छ भनेर चाहिँ हामीले बुझ्नु पऱ्यो ल अब फेरि एकचोटि हामी रिकल गरौँ है यो कुरा चाहिँ ध्यान दिएर बुझ्नुपर्छ इक्जाममा पनि हामीलाई यस्तो खालको क्वेसन चाहिँ सोधिरहेको हुन्छ अब कन्फ्युजनहरू छ भने एकचोटि फेरि ध्यान दिएर हेरौँ है त ल अब सुरुमा त हामीले डिभेन्चर भनेको के हो त्यो हेऱ्यौँ होइन डिभेन्चरमा चाहिँ तिनवटा कन्डिसन हुँदो रहेछ भनेर बुझ्यौँ हामीले एउटा भनेको फर क्यास एउटा भनेको अदर देन क्यास र लास्टमा चाहिँ कोलेटरल सेक्युरिटी अब क्यासको कुराहरू गर्दाखेरि लम सम बेसिस हुन्छ भन्यो लमसम बेसिसमा चाहिँ के हुन्छ त जस्तै एट पार एट प्रिमियम र एट डिस्काउन्ट अब यो इक्जाम्पलमा के भनेको रहेछ त यहाँ एक्सवाइजेड कम्पनीले चाहिँ सयवटा चाहिँ के गर्यो त डिभेन्चर इस्यु गर्यो होइन अफ रुपिस वान थाउजन्ड इज है सयवटा डिभेन्चर चाहिँ इस्यु गरेको रहेछ र रह एउटा डिभेन्चरको भ्यालु चाहिँ कति रहेछ त हजार रुपियाँ रहेछ है रिक्वायरमेन्टमा चाहिँ हामीलाई के भनेको छ त एट इस्यु एट पार भन्ने छ एउटा कन्डिसन होइन त्यसै गरी अर्को कन्डिसन के छ त इस्यु एट प्रिमियम छ प्रिमियम चाहिँ हाम्रो बाह्र पर्सेन्ट छ त्यसै गरी इस्यु एट डिस्काउन्ट चाहिँ कति छ चा त दस पर्सेन्ट छ अब हामीले जर्नल इन्ट्रिस्ट बनाउँदाखेरि ब्याङ्क अकाउन्टलाई डेबिटमा राख्यौँ किन राख्यौँ त डेभेन्चर इस्यु गरिसकेपछि के हुन्छ पैसा रिसिभ हुन्छ होइन पैसा रिसिभ भइसकेपछि हामीले त्यसलाई के गर्नु पऱ्यो ब्याङ्क अकाउन्टमा राख्नु पऱ्यो त्यही भएर ब्याङ्क अकाउन्ट डेबिट भयो यो चाहिँ पारको कुराहरू गर्दाखेरि चाहिँ हाम्रो हजार रुपियाँमा नै इस्यु भएको भएर हामीले यो हजार रुपियाँ राख्यौँ है यसमा प्रिमियम डिस्काउन्टको कुराहरू आएको छ त छैन भनेपछि यो पारको कन्सेप्ट भयो त्यसै गरी अर्को के भयो त प्रिमियमको कुराहरू भयो अब प्रिमियममा के भनेको छ त बाह्र पर्सेन्ट प्रिमियम जोड भनेर भनेको छ हजार रुपियाँमा हामीले बाह्र पर्सेन्ट निकाल्दाखेरि एक सय बिस रुपियाँ आयो हजार प्लस एक सय बिस भनेको कति भयो त एघार सय बिस रुपियाँ भयो भनेपछि सयवटा डिभेन्चर एघार सय बिसको दरले गर्दाखेरि कति हुने भयो त एक लाख बाह्र हजार हुने भयो होइन टु फाइभ पर्सेन्ट डिभेन्चर भन्यो यसमा चाहिँ अब सयवटा डिभेन्चर सय हजार रुपियाँमा नै बिग्यो र यो एक लाख रुपियाँ भयो र सेयर प्रिमियम अकाउन्ट एक सय थियो त्यसलाई हामीले के गर्यौँ त क्रेडिट गऱ्यौँ र डिस्काउन्टको कुराहरू पनि त्यही नै हो है डिस्काउन्टलाई हामीले डेबिटमा राख्छौँ भनेर बुझ्नु पऱ्यो अब डिस्काउन्ट भनेको चाहिँ के हो त एउटा बिजनेसको लागि उसले डिभेन्चर इस्यु गर्दाखेरि डिस्काउन्ट दिनु पऱ्यो भने उसको लागि त्यो के हो त खर्च हो होइन जस्तै तपाईँले अब आफ्नो साथीलाई चाहिँ दस हजार पर्ने सामान बेच्दै हुनुहुन्छ भने अब त्यो साथीलाई चाहिँ तपाईँले डिस्काउन्ट दिनुपर्ने भयो है अब दस हजार पैसा तपाईँले पाउनुपर्ने थियो हेर्नु है हजार रुपियाँ चाहिँ साथीलाई डिस्काउन्ट दिनु पऱ्यो भने तपाईँले कति रुपियाँ चाहिँ अब पाउनुहुन्छ त जम्मा नौ हजार रुपियाँ पाउनुहुन्छ नि दस हजार पाउने ठाउँ पर्ने ठाउँमा नौ हजार रुपियाँ मात्रै पाउनु भयो भने त्यो त तपाईँलाई घाटा भयो हेर्नु है दस हजार पाउनु पर्ने ठाउँमा नौ हजार पाउने भनेपछि एक हजार त घाटा भएन त हो भयो नि डिस्काउन्ट भनेको चाहिँ एउटा अर्गनाइजेसन अथवा एउटा संस्थाको लागि के हो त त्यो घाटा हो त्यही भएर हामीले त्यसलाई के गर्यौँ त डेबिट साइडमा इन्ट्री गऱ्यौँ होइन डेबिट साइडमा दस हजार रुपियाँ चाहिँ डिस्काउन्ट भयो त्यसै गरी अब टु फाइभ पर्सेन्ट डिभेन्चरको कुराहरू गर्दाखेरि एक लाख रुपियाँको डिभेन्चर चाहिँ के भयो त क्रेडिट साइडमा इन्ट्री भयो यो चाहिँ हाम्रो अब जस्तो हामीले सियरमा गरेको थियौँ त्यस्तै चाहिँ हामीले डिभेन्चरमा गर्छौँ सियरमा पनि पार भ्यालुको कुराहरू थियो प्रिमियम भ्यालुको कुराहरू थियो र डिस्काउन्ट भ्यालुको कुराहरू थियो र हाम्रो अहिले अब डिभेन्चरमा पनि यही कन्सेप्टहरू चाहिँ युज भइरहेको छ है ल यस्तै क्वेसन्सहरू चाहिँ प्र्याक्टिस गर्दै गर्नु होला होइन कुनै पनि कन्फ्युजन भयो भने चाहिँ हामीलाई वाट्सएप अथवा कल गरेर हामीलाई भन्न सक्नुहुन्छ नाइन एट फोर नाइन है यो नम्बरमा चाहिँ के गर्ने त हामीलाई मेसेज गर्ने अथवा वाट्सएपमा कल गर्ने अब कुनै पनि क्वेसन्सहरूको सोलुसन्स आएन भने चाहिँ हामीले यो हजुरहरूलाई चाहिँ फिडब्याकहरू दिनेछौँ सजेसन्सहरू दिनेछौँ र गाइडलाइन्सहरू चाहिँ दिनेछौँ